हेलो हाई नमस्ते। आज म हजुरहरूलाई माछाको परिकार बनाएर देखाउने छु। यसको लागि चाहिने सामानहरू मैले माछा लिएकी छु र यसको लागि बेसन, रातो धुलो खुर्सानी, अदुवा लसुनको पेस्ट, कागतीको रस, नुन, जिरा धनियाको पाउडर, माछाको मसला अनि यसलाई तेल पनि चाहिन्छ। अब माछामा बेसन राखौं, अब नुन राखौं, अदुवा लसुनको पेस्ट, कागतीको रस, जिरा धनिया अनि माछाको मसला, रातो धुलो खुर्सानी राखेँ मैले। अब यसलाई मजाले मुसौं, सबै माछामा पस्ने गरी मजाले मुसौं। अब यसलाई 25 मिनेट अथवा 30 मिनेटको लागि राखिदिउँ। अब यो भयो। अब प्यानमा तेल राखौं। तेल तात्यो, अब माछा राखौं। हेर्दै खम लागिरहेछ मलाई चाहिँ क्रन्ची माछा। अब यसलाई पल्टाम। अब यो तयार भयो। हजुरहरूले पनि बनाएर खानुहोला। लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। बाइ बाइ, ह्याभ अ नाइस टाइम।